सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ पोखरी रहेछ, दामी तरिकाले एउटा दामी पोखरी बनाएर रहेछ। हेलो साथीहरू, वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले भन्यो भने चाहिँ म चाहिँ भर्खर उठेर बसिरहेको छु, अनि आज भनेको चाहिँ म अब यहाँबाट घरबाट चाहिँ जाँदैछु आज चाहिँ, अनि अब एकछिनपछि खाना साना खाएर निस्किनु पर्ने हुन्छ। यहाँबाट चाहिँ हामी दुईजना छौँ भाइ र म, अनि अब गाउँको ब्लग खासै बनाउनु पाइएन। अब आज चाहिँ यहाँ कि चाहिँ फिदिमसम्मको यात्रा हुन्छ होला हाम्रो। सो भरे बाटोमा के हुन्छ हेरौँ, कसो हुन्छ हेर्दै जाउँदा है। सो ब्लगलाई हेरिदिनु होला। मरिसक्यो खतरा छ भाले। कति केजी जति छ? दुई केजी ठिक्क मारेकै रहेन यहाँ हान्दैछ हान्दैछ यसले हान्नै जानेन लु लुरी। अब यस्तो चाहिँ नगर्नु पर्ने यार, यस्तो पाप चाहिँ नगर्नु पर्ने है। तर के गर्नु, अब खानै पर्ने भन्छ। अब मारेदेखि त माया लाग्छ एकदम। अब खाने बेलामा त फेरि त्यो कहाँ हराउँछ हराउँछ क्या, त्यो माया प्रेम भनेको त्यो खाने बेलामा चाहिँ नि। पलाइ खतरा हुन्छ, डेन्जर हुँदैछ है त साथीहरू। दाजुहरूको तर भिड जाँदैछ है क्यारम बोर्ड। दाजु भनेस भाइको अरे होइन, यो दाजु यो भाइ कस्तो खेल खेलेको तिमीहरूले मुला। तर एउटा गीत गाइदियो त, गीत न आउँ त आउँ लास्ट गाउँथिस् त नि, गाइदिए न एउटा ल ल ल गीत गा त ल गीत न गीत गा न एउटा छौँ है। आज दुई दिनसम्मको यात्रा हुँदैछ, यस बाटोमा के हुन्छ तपाईँहरूलाई हामी देखाउनेवाला छौँ होइन। कार्यक्रम हुँदै रहेछ। सो अब भन्नु चाहिँ हामी अहिले त जोर पोखरी भनेर फर्स्किन लागिसक्यो होइन। त्यहाँ पुगिहाल्यो त्यही फिस हो, त्यहाँदेखि धुलो खानु पर्दैन। त्यहाँसम्म त यस्तै यो बाटो
So finally guys, Kalapani, this is view of Kalapani. So finally, ayo, nanti kalau panen, nanti mau nih ice hockey, no? Kalau panen kue kura ada di kono situ apa ya, lah, no? Pasti tuh jernih, lah. Jadi ko round ko round anda say. Mancer derai gumna au saka yate, kote deko saka unso, tiaga masina masina butaro tiaro pun dure yate, so dai na tiaga kala pani yena, satiro abo wana kota yin fargin pani unso, kina kina de hiya pani pirin gani pani unso, zorpo kare gore yin bosun yami, zorpo kare gini keji zorpo pala deko ne wala tsun, so abo yake zorpo zorpo kare pugara biya tama yate, so finally guys, oile wana tsami zorpo kare, ai fagi mwai, zorpo kare di yoo deko saka unso. Ini tuh pohari cara, jor pohari sih kini mana? Karena yang tuh pada dua-dua cara pohari sih, kayak jodi, nanti baru jor pohari mana? Kau, ane jadi pohari. Ya tuh orang, yo baharilah poti pohari sih, kayak pada yang ini lah. Ane mas tuh cewek orang baharilah poti jauh suki alih mas tiras, ane yo cewek kiun pohari, yo malan thase na, tara, yo esok tuh air bawa le resah ini. Esok bisa saja kita tuh faham nunca, mana? Mungkin tuh air tuh kau ide suka naga, yo pohari ke air ane. Masa dengan sok nun saya rata masa lu koti ton nai cari anera. Jadi masa saya akhir bawa kau gigi bawa kau masa tu. Alai kau gigi apa aku anera. Alai kau ni orang kau lihat pun teori yang sih. Kau lihat apa?
हामी त यहाँ कुएर हेरौँ न त है त्यहाँ यता हेरौँ कस्तो दामी देखिँदो रहेछ बाटो पनि सही वरिपरि अहिले त बाटो बनाइदिएको रहेछ त्यहाँदेखि सट्टो घुमेर पारी गरेर यता यता हुने पनि बाटो बनाइदिएको रहेछ अनि यो दुइटा भाले र पोथी पोखरी थियो अरे नि पहिला यो त भाले कि पोथी हो यो पोथी बाँसतिरको भाले होइन त बाँसतिरको भाले चाहिँ सुकिसकेको छ पानी त्यहाँ चाहिँ जहाँ ठाउँमा रहेछ त्यो चाहिँ यहाँ यहाँ चाहिँ यो पोथी पोखरीमा चाहिँ पानी रहेछ त्यो चाहिँ सुकिसकेको छ माछा देख्न सक्नुहुन्छ यो रातो माछा हेर्नु रातो माछा कति धेरै हो रातो माछा बाबाले सही तरिकाले बनाएको छ यो चाहिँ दामी तरिकाले यहाँनिर चाहिँ पुरै पोखरी देख्न सक्नुहुन्छ यता पुरै लम्बै लामो यो सिधा अनि त्यहाँदेखि यहाँ छ नि यहाँ कि यता उयो जानु त कता जान्छ यता माथि चाहिँ यता के त यतादेखि ठाउँ सो ओहो सो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ रुख चाहिँ भित्रबाट पलाएर यस्तो बाहिर निस्केको छ अनि यहाँ चाहिँ पूजाहरू के गर्दो रहेछ उताबाट पस्ने ठाउँ रहेछ यस्तो दामी ठाउँ बनाएको रहेछ कि यो चाहिँ है रुख जाउँ सो देख्न सक्नुहुन्छ यो चाहिँ सहिद पार्क जोर पोखरीको सहिद पार्क अब हामी चाहिँ जाँदैछौँ हेर्नलाई है देख्न सक्नुहुन्छ यहाँनिर गेट चाहिँ एकदमै दामी खालको बनाइदिएको छ पुरै पोखरी सहिद पार्क बन्दुकको क्रस गरेर यहाँदेखि चाहिँ सिँढी रहेछ हामी चाहिँ सिँढी नै सिँढी जानुपर्ने हुन्छ कति टाइम लाग्दो रहेछ अब उकालो जाँदा हेरौँ त कति जानुपर्छ सिँढी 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 ए उयो माथिसम्म हो धेरै म्याच तर सिँढी चाहिँ दामी बनाएको रहेछ त्यो होस् यहाँ कि सक्नुहुन्छ त्यही हो माथि सिँढी सिँढी मार्गी गएर हेरिदिनु पर्ने हुन्छ त्यहाँ चाहिँ कस्तो रहेछ त है सो हाम्रो चाहिँ त्यहाँ तलदेखि आउँदाखेरि यहाँ आइपुग्दाखेरि एक पारा नै गयो यहाँ आइपुग्यो हामी चाहिँ जानुपर्ने त्यहीँ मासतिर हो तर यस्तो दामी ठाउँ छ यस्तो बनाएको छ नि त ठाउँ होइन यो त अब ऐतिहासिक ठाउँहरू हो यो के भन्छ देशलाई चिनाउने ठाउँहरू हो नि त यो ठाउँले गर्दाखेरि चिनिने हो यस्तो यस्तो ठाउँ यो ठाउँमा चाहिँ निकै सरसफाइ गरेर राम्रो बनाउनु पर्ने हो खासमा चाहिँ होइन तर अझ पुरै उयो छ क्या सरसफाइ पनि छैन त्यस्तो त्यो सहिद स्तम्भ अरे म चाहिँ सहिदहरूको सम्झनामा यो चाहिँ पार्क बनाएको रहेछ एउटा सहिद पार्क भन्ने नाम देख्न सक्नुहुन्छ यो चाहिँ स्तम्भ हो सहिद यो चाहिँ सहिद सहिद स्तम्भ हो अनि यो चाहिँ सहिदहरूको बनाएको होला क्या मलाई लाग्छ जहाँसम्म यो चाहिँ एउटा दुइटा तिनवटा चार पाँच छ सात आठ नौ नौजना सहिदको सम्झनामा यो चाहिँ बनाएको होला क्या यहाँ चाहिँ अब चट्टसँगले सहिदहरूको यहाँ मूर्ति पनि राख्न सक्छ यहाँ चाहिँ त्यस्तै त्यसै त्यसै त्यस्तै केहीको लागि बनाएको होला जस्तो लाग्यो मलाई चाहिँ यहाँ चाहिँ टक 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 मूर्ति राख्ने होला सहिदको अनि यहाँनिर सहिद स्तम्भ महान सहिदहरूको अमर रहनु भनेर यहाँतिर रहेछ यो चाहिँ कहाँनिर फालिङ पर्छ कि हाम्रो यो हिलियाङ पर्छ हिलियाङ गाउँपालिका पर्छ सो यो चाहिँ हिलियाङ गाउँपालिका पर्ने रहेछ अनि
हामी आको बाटो भनेको त्यही हो देख्न सक्नुहुन्छ त्यो हाम्रो त्यहाँ उता चाहिँ फालेरुङ पर्छ त्यहाँ यता इलियाङ गाउँपालिका सो अहिले भनेको चाहिँ हामी जोर पोखरीको शहीद पार्कमा छौँ साथीहरू अब भनेको चाहिँ यहाँनिर हामीले सबै हेरिसक्यौँ घुमिसक्यौँ अब यहाँ कि फेरि हामी फर्क्यौँ फिल्मतर्फ होइन अहिलेको भनेको दुई एक बजेर कहीँ कति भोगिसक्यो दुई बज्ने आँट्यो होला अब भनेको चाहिँ हामी यहाँबाट फर्किन्छौँ यो ठाउँमा चाहिँ सरसफाइको चाहिँ अलिक जोड नदिए जस्तो लाग्यो यहाँनिर संरक्षण पनि भएन हेरौँ अब यहाँनिर यस्तो छ यो यी जस्तो भत्किएको भत्काइ सकेको छ हेरेर बनिसकेको छैन भत्किसकेको छ यता अब सरसफाइहरू त्यस्तै छ अलिक सरसफाइ र संरक्षण चाहिँ हुनु भने चाहिँ यो ठाउँ पनि एकदम राम्रो हुन्छ पछिको दिनमा होइन त्यसको लागि चाहिँ अब अघि पनि मैले भने नि व्यक्तिगत तरिकाले त हुँदै हुँदैन अब त्यही नगरपालिका गाउँपालिकाहरूले नै हेर्नु यस्तो चिजहरू त होइन मलाई जहाँसम्म लाग्छ सो अब भनेको चाहिँ हामी फर्किदिउँ होइन सिँढी नै सिँढी जानुपर्ने हुन्छ हामी फेरि ओह्रालो ओह्रालो फाइनल्ली अहिले भनेको चाहिँ हामी फिल्म आइपुग्यौँ हो यहाँनिर नानालाई चाहिँ के पकाउँदै हुनुहुन्छ खाजा साजा खिर अरे अनि चिया अरे त्यहाँनिर अनि रोटी सोटी के छ सो अब खानु भने हुन्छ अनि अबको आजको भ्लगलाई चाहिँ अब यहीँनिर अब म अहिले गरिदिन्छु है अब नेक्स्ट भ्लगमा भेटौँ फेरि